आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खाता खोलेर देखायो। यो चोटि आह्वान गर्नुपर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो केवल एउटा कुनै पार्टीको चुनाव चिन्ह मात्र होइन, देशलाई 3 दशकदेखि जुन चक्रव्यूहमा फसाएर राखिएको छ त्यसबाट मुक्त गर्ने अवसरको रूपमा त्यो हलो चिन्हलाई प्रयोग गर्नुपर्छ भनेर हामीले आह्वान गरेका छौँ। जसले त्यो हलो चिन्हमा मतदान गर्छ त्यो मतदान केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा मात्र हुँदैन, त्यो देशको पक्षमा हुन्छ, धर्मको पक्षमा हुन्छ भन्ने सन्देश हामीले ल्याएर दियौँ। त्यसकारण फेरि दोहोऱ्याएर भन्छु र सबैभन्दा बेसी हाम्रो पुराना कार्यकर्ता साथीहरूलाई, नेताहरूलाई भन्न चाहन्छु, तपाईँ मनको हीनताबोध त्यागेर, पुरानो कार्यशैली त्यागेर, एकले अर्काको आलोचना गर्ने बानी त्यागेर, उसले के गर्यो होइन म चाहिँ यो काम गर्छु भनेर अगाडि बढ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न कसैले रोक्दैन। मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नहुने हो भने, हाम्रो अगाडि आवधिक निर्वाचन नहुनु हो भने, यो अहिले देशमा जुन विद्यमान भ्रष्टाचार, कुशासन बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ, अथवा आउने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राम्रो हैसियत प्राप्त गर्यो भने, एउटा शक्ति प्राप्त गर्यो भने, यो अहिलेको ठुलो पार्टी हो भन्नेहरूलाई गोद्नु पर्दैन। सम्झाएरै नेपालमा कुनै न कुनै प्रकारको राष्ट्र संस्था चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिने रहेछ, यो प्रदेश नचाहिने रहेछ भन्ने सहमतिमा ल्याउन सकिन्छ। यिनीहरूको सहमतिमै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता खारेज गर्न सकिन्छ भन्ने विश्वास हामीलाई छ। सत्तारूढ पार्टी अहिलेको गठबन्धन जसरी आक्रमण्य बन्दै गएको छ त्यसलाई विस्थापित गर्नको लागि नेपाली जनताले श्रीलङ्काली जनता जस्तो सडकमा आउनु पर्थ्यो नेताको विरुद्ध, तर यो चुनाव अगाडि छँदैछ। त्यसकारण श्रीलङ्काको जनताले जस्तो सडकमा आएर नेतालाई लखेट्ने होइन, अब छापबाटै यो नेताहरूलाई विस्थापित गर्न पाइने मौका आएको हुनाले हामीले त्यो स्वस्तिक छाप यिनीहरूको विरुद्ध प्रयोग गर्नुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताको कुरा त छोड्नुहोस्, संविधान सभासम्म दिन मानेनन्, संविधान सभासम्म सुन्न मानेनन् र उनीहरूलाई जङ्गल जान बाध्य बनाए। तर एउटा यस्तो समय आयो कि संविधान सभासम्म सुन्न नमान्नेहरूले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतासम्म स्वीकार गरे। जब माओवादीले ठोक्दै ल्यायो, विदेशीहरूले अराए, संविधान सभासम्म पनि सुन्न नमान्नेहरूले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई संस्थागत गरे। जीवनमा हर जुनीमा हर मान्छेलाई यो अवसर प्राप्त हुँदैन। कांग्रेस, कम्युनिस्टहरूले देशका प्रति, धर्मका प्रति यस प्रकारका क्रियाकलाप र गतिविधि नगरेको भए देश जोगाउँछौँ, धर्म जोगाउँछौँ भनेर हामीले हिँड्ने मौका पाउने थिएनौँ। उनीहरू स्वयं पनि अहिले सुध्रिएर गल्ती भएछ भनेर अब यो संघीयता पनि अनावश्यक रहेछ, देशको अर्थतन्त्रले नधान्ने रहेछ, हिन्दू राष्ट्र त चाहिने नै रहेछ, कुनै न कुनै प्रकारको राष्ट्र संस्था देशको आवश्यकता रहेछ भनेर उनीहरू आफै हिँडेको भए अहिले हाम्रो खाँचो पर्ने थियो। आज हाम्रो असंलग्नता, तटस्थता, यस्ता चिजहरू
पञ्चशीलका सिद्धान्तहरू आज समाप्त भएर गएको छ। अहिले सरकार चलाइराखेको छु भन्ने गठबन्धन, जसलाई हामीले बारम्बार भनिराखेका थियौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी विदेशीहरूसँगको सम्बन्धको सवालमा मित्रता स्वीकार्छ, गुलामी स्वीकार्दैन। अरू देशहरूसँग सम्बन्ध राखेर मात्रै अथवा विदेशीहरूको आशीर्वाद लिएर मात्रै यो देश चलाउन सकिन्छ, नेपालको राजनीति गर्न सकिन्छ भन्ने मान्यताको विरुद्ध छ भनेर हामीले भन्थ्यौँ। तर अहिलेको गठबन्धन विदेशीहरूको आशीर्वाद, विदेशीहरूको निर्देशन, विदेशीहरूको साथ सहयोगबाट मात्रै नेपालको राजनीति गर्न सकिन्छ, नेपालको राजनीतिमा टिक्न सकिन्छ, प्रधानमन्त्री रहन सकिन्छ, हुन सकिन्छ जस्ता मान्यताहरू अगाडि सारेर आज हाम्रो परराष्ट्र नीति जुन थियो कि असंलग्न परराष्ट्र नीति, त्यसको सन्तुलन समेत खलबलिने गरी आफ्नो गतिविधिहरू गरिराखेको छ। यो गतिविधिले केवल ती पार्टीहरूलाई मात्र होइन, देशलाई क्षति पुर्याउँछ र त्यसको नोक्सानी देशले बिहोर्नुपर्छ र हामी सबैले बिहोर्नुपर्छ। त्यसकारण हामी नेपाली जनताको लागि आउने चुनाव यी भ्रष्टाचारलाई संस्कृति बनाउनेहरू, विदेशीलाई मालिक मान्नेहरू, जसले आज दुनियाँमा रहेको हाम्रो पहिचानलाई, हाम्रो गौरवलाई समाप्त गर्ने काम गरे, तिनीहरूलाई परास्त गरेर लीगबाट बाहिर गएको देशलाई फेरि लीगमा ल्याउने अवसरको रूपमा उपयोग गर्नको लागि हामी सबै जुट्न जरुरी छ। मैले धेरै ठाउँमा भन्दै आएको छु, आज यहाँ पनि भन्न चाहन्छु, यदि मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन नहुने हो भने, हाम्रो अगाडि आवधिक निर्वाचन नहुनु हो भने, यो अहिले देशमा जुन विद्यमान भ्रष्टाचार, कुशासन बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ, अथवा सत्तारूढ पार्टी अहिलेको गठबन्धन जसरी आक्रमण्य बन्दै गएको छ, त्यसलाई विस्थापित गर्नको लागि नेपाली जनताले श्रीलङ्काली जनता जस्तो सडकमा आउनु पर्थ्यो नेताको विरुद्ध। तर यो चुनाव अगाडि छँदैछ, त्यसकारण श्रीलङ्काको जनताले जस्तो सडकमा आएर नेतालाई लखेट्ने होइन, अब छापबाटै यो नेताहरूलाई विस्थापित गर्न पाइने मौका आएको हुनाले हामीले त्यो स्वस्तिक छाप यिनीहरूको विरुद्ध प्रयोग गर्नुपर्छ र यसको लागि हामीले पुरै देश बिउजाउने काम आफ्नो जिम्मेवारीको रूपमा सम्झेर गर्नुपर्दछ र त्यो काममा हामी सक्रिय हुनुपर्दछ र हामीले आम नेपाली जनतालाई, मतदातालाई योचोटि आह्वान गर्नुपर्दछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो केवल एउटा कुनै पार्टीको चुनाव चिन्ह मात्र होइन, देशलाई 3 दशकदेखि जुन चक्रव्यूहमा फसाएर राखिएको छ त्यसबाट मुक्त गर्ने अवसरको रूपमा त्यो हलो चिन्हलाई प्रयोग गर्नुपर्छ भनेर हामीले आह्वान गर्छौँ। जसले त्यो हलो चिन्हमा मतदान गर्छ, त्यो मतदान केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा मात्र हुँदैन, त्यो देशको पक्षमा हुन्छ, धर्मको पक्षमा हुन्छ भन्ने सन्देश हामीले यहाँ दियौँ। एकचोटि यो बाँकी 3 महिना देशका लागि लगाऊँ, धर्मका लागि लगाऊँ, देश बचाउने एउटा अवसरको रूपमा खर्च गरौँ। तपाईँ हर कोही साथीहरू सम्झनुहोस् कि यो मौका गुम्यो भने हामी फेरि 5 वर्षपछि पर्छौँ। 5 वर्षपछि पर्ने भनेको एउटा अरू बेलाको जस्तो
एउटा सामान्य चुनावमा पछि पर्ने मात्र होइन, एउटा कुनै पार्टी पछाडि पर्ने कुरा मात्र होइन, देश पछाडि पर्ने कुरा हो। त्यसकारण हामी सबै उच्च मनोबलका साथ अगाडि बढौँ। कति साथीहरूलाई विरक्त लाग्छ होला, कति साथीहरूलाई मैले कुरा गर्दा पनि भन्छु तपाईहरुको जस्तोमा हाम्रो कहाँ संगठन छ, कहाँ एकैचोटि उल्टाउन सकिन्छ। म त्यो आत्मविश्वासी मानिस हुँ, म त्यो ठाउँबाट आएको मान्छे हुँ। कुनै बेला मेरो निर्वाचन क्षेत्रमा यही अस्ति 2064 सालको संविधान सभाको निर्वाचन ताका कुरा हो, मेरो निर्वाचन क्षेत्रमा 250 भोट पनि थिएन राप्रपाको। तर आज हामीले प्रतिनिधि सभा जितेका छौँ, स्थानीय तहहरूमा हामीले चुनाव जितेका छौँ र आज फेरि भनेर जान चाहन्छु आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पनि मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले खाता खोलेर देखायो। जनता कसैको गोठको गाईबस्तु होइन। हामीले ठीक ढङ्गले बुझायौँ भने, हामीले मेहनत गर्यौँ भने गोर्खाको जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्दैन भन्ने छैन। सबै नेता कार्यकर्ता साथीहरू उच्च मनोबल लिएर जानुस्। गोर्खा जसले नेपाल एकीकरणको आधुनिक नेपाल निर्माणको नेतृत्व गर्यो, त्यसले अब राष्ट्रिय प्रजातन्त्र पार्टी पुनर्निर्माणको पुनर्जागरणको अभियानको पनि नेतृत्व गरोस्। गोर्खालीहरू भिड हेर्दैनन्, मनमा लागेपछि, मनले सत्य मानेपछि सत्यको पक्षमा उभिन्छन्, यो मेरो विश्वास। धेरै साथीहरू, गोर्खाको साथीहरू आफै पार्टी खोज्दै आउनु भएको छ। उदयजी त निवेदन हालेर आउनु, मेसेन्जरमा निवेदन पठाएर आउनु। कुनै माग छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो देश बचाउने अभियानमा सहयोग गर्ने एक मात्र मन छ, त्यो ठाउँ मलाई चाहियो। मलाई कुनै पद चाहिएन, मलाई सहयोग गर्ने बाटो दिनुहोस्। त्यसले हामीलाई पनि हौसला दिएको छ। म पूर्वको लिम्बूको छोरो, तपाईहरुले धेरैचोटि मेरो कुरा सुन्नु भएको छ। पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। 62-63 को राजनीतिक परिवर्तनपछि जब देशलाई धर्मनिरपेक्ष बनाइयो, देशलाई गणतन्त्रतर्फ लग्यो, जुन बेला हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गर्दाखेरि जिब्रो थुदिन सक्थ्यो, सांसद मन्त्री हुने कुरा त के, एउटा वडाको सदस्य हुने संकेत देखिँदैन थियो। जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला केही छैन, तर यो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा जीवित राखेर मर्छु भनेर हिँडेको मान्छे आज यसरी सबै साथीहरू जोडिँदै जाँदाखेरि ठिकै बाटोमा हिँडेको रहेछु भनेर म पनि थप उत्साहित हुन्छु। म थप उत्साहित छु र आज मलाई देशभर हिँड्दाखेरि देशभरका आम जनताको साथ र समर्थनलाई मैले हेर्दाखेरि लाग्छ कि हामी ठिक बाटोमा हिँडिराखेको छौँ र अहिले ठिक समय आएको छ। त्यसकारण फेरि दोहोऱ्याएर भन्छु र सबैभन्दा बेसी हाम्रो पुराना कार्यकर्ता साथीहरूलाई, नेताहरूलाई भन्न चाहन्छु, तपाईँ मनको हीनता बोध त्यागेर, पुरानो कार्यशैली त्यागेर, एकले अर्काको आलोचना गर्ने बानी त्यागेर, उसले के गर्यो होइन म चाहिँ यो काम गर्छु भनेर अगाडि बढ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न कसैले
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट नदिएर कांग्रेस कम्युनिस्टलाई भोट दिनुपर्ने के कारण छ ल भन्नुस्। आज पूरा देशका युवा बेचेर उनले रगत पसिना बगाएर पठाएको रेमिटेन्सबाट देश चलाएर देश चलाए भन्नेहरूलाई भोट दिनुपर्ने, हामीलाई नदिनुपर्ने के कारण छ? आज उनीहरूले प्राप्त गरेको राज्य सत्तालाई आज स्वार्थ सिद्धिको माध्यम बनाएर बसेका छन्। सुदूर गाउँका मानिसहरूलाई थाहा छ आज देशमा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ। लोकतन्त्र गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचिराखेको छ हरेक मान्छेलाई थाहा छ र हरेक मान्छेले आज विकल्प खोजिराखेको छ र त्यो विकल्प हामी हौ भन्दै हामी जनताको बीचमा जानु मात्रै जरुरी छ र हामी नै गएनौँ भने के गर्नु? तपाईहरु सबैले पनि अनुभव गर्नुभएको होला। अहिले यही बाहिर निस्केर 100 जना मान्छेलाई सोध्यो भने पनि 100 जना मान्छेमा 80 जना मान्छेले राप्रपालाई भोट दिने भन्छ। तर उनलाई भोट दिने ठाउँ हामीले बनाइदिनु पर्यो। भोट दिएपछि यसको सदुपयोग हुन्छ भन्ने विश्वास हामीले चाहिँ दिलाउनु पर्यो। भोट लिने राम्रो उम्मेदवार उठाउनु पर्यो, उम्मेदवार हुन आँट गर्नु पर्यो। त्यसकारण हामी सबैले म दोहोर्याई तेर्याई भन्छु, एउटा यस्तो जिम्मेवारी र अवसर प्राप्त गरेका छौं। जीवनमा हर जुनीमा हर मान्छेलाई यो अवसर प्राप्त हुँदैन। कांग्रेस कम्युनिस्टहरूले देशका प्रति धर्मका प्रति यस प्रकारका क्रियाकलाप र गतिविधि नगरेको भए देश जोगाउँछौं धर्म जोगाउँछौं भनेर हामीले हिँड्ने मौका पाउने थिएनौं। उनीहरू स्वयं पनि अहिले सुध्रिएर गल्ती भएछ भनेर अब यो संघीयता पनि अनावश्यक रहेछ, देशको अर्थतन्त्रले नधान्ने रहेछ, हिन्दू राष्ट्र त चाहिने नै रहेछ, कुनै न कुनै प्रकारको राष्ट्र संस्था देशको आवश्यकता रहेछ भनेर उनीहरू आफै हिँडेको भए अहिले हाम्रो खाँचो पर्ने थियो। तर उनीहरू अगाडि नसरेको कारणले आज जनताको भावनाको प्रतिनिधित्व र नेतृत्व गर्ने जिम्मेवारी र अवसर हामीले प्राप्त गरेका छौं। आफ्नो देश र धर्मको पक्षमा उभिने अवसर हामीले प्राप्त गरेका छौं। त्यसकारण सबै हाम्रो कार्यकर्ता साथीहरूले यो अवसरको सदुपयोग गर्दै देश र धर्मको पक्षमा काम गरौं। मैले जहिले पनि भनेको छु कि हामीले गरिराखेको काम एउटा पार्टीको लागि मात्र होइन, एउटा व्यक्तिलाई मन्त्री प्रधानमन्त्री बनाउने कुरा मात्र होइन, देश र धर्म जोगाउने कुरा हो। यो अभियानमा लाग्ने कुनै पनि मानिसले सानोतिनो कुराहरुमा अल्मलिनु हुँदैन, व्यक्तिगत कुराहरुमा अल्मलिनु हुँदैन। अब ठीक समय आएको छ, पछि गर्छु भन्दा हुँदैन। कति साथीहरू हामीले यसरी चुनाव लडेर भोट मागेर कहिले राष्ट्र संस्था पुनर्स्थापना गर्छौं, कहिले हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौं, कहिले यो संहिता खारेज गर्छौं भनेर चाहिँ भन्नुहुन्छ। तर मलाई पूरा विश्वास छ कि हामीले यसैचोटि यसै तरिकाबाट मुख्य मागको रूपमा 40 पुदामा संविधान सभाको निर्वाचनलाई मागेर यो कांग्रेस नेतृत्वको सरकारसँग जाँदाखेरि गणतन्त्र धर्मनिरपेक्षता संहिताको कुरा त छोड्नुस्, संविधान सभासम्म दिन मानेनन्, संविधान सभासम्म सुन्न मानेनन् र उनीहरूलाई जंगल जान बाध्य बनाए। तर एउटा यस्तो समय आयो कि संविधान सभासम्म सुन्न नमान्नेहरूले
गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतासम्म स्वीकार गरे। जब माओवादीले ठोक्दै ल्यायो, विदेशीहरूले अराए, संविधान सभासम्म पनि सुन्न नमान्नेहरूले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई संस्थागत गरे। अहिले हामीलाई विश्वास छ आउने निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा राम्रो हैसियत प्राप्त गर्यो भने, एउटा शक्ति प्राप्त गर्यो भने यो अहिलेको ठुलो पार्टी हो भन्नेहरूलाई गोद्नु पर्दैन। सम्झाएरै नेपालमा कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिने रहेछ, यो प्रदेश नचाहिने रहेछ भन्ने सहमतिमा ल्याउन सकिन्छ। यिनीहरूको सहमतिमै यो देशमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता खारेज गर्न सकिन्छ भन्ने विश्वास हामीलाई छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा निश्चित तहको शक्तिमा पुग्न जरुरी छ। त्यसका लागि पनि आउने निर्वाचनलाई हामी सबैले मेहनतका साथ उपयोग गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। युवा साथीहरूको सहभागिता म देखिराखेको छु। म फेरि पनि खुसी व्यक्त गर्न चाहन्छु। अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सम्पन्न गरेपछि विगतमा जुन कार्यशैली र बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हिँडाइयो, त्यही तरिका, त्यही कार्यशैलीबाट, त्यही बाटोबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मान्यता स्थापित गर्न त सकिँदैन नै। राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं पनि एउटा इतिहासको विषय बन्न जान्छ। त्यसकारण हामीलाई न राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई असफल हुन दिने, न राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुन दिने छुट र सुविधा छ। हामीलाई असफल हुने, कमजोर हुने छुट र सुविधा छैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ सोच, नयाँ दृष्टिकोणका साथ जनताको बीचमा स्थापित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमबाट आफ्ना मान्यताहरू स्थापित गर्दै देशलाई बचाउने, बनाउने यो उद्देश्यका लागि विगतको कार्यशैली, तरिकाहरूमा परिवर्तन गरेर लान जरुरी छ भनेर हामीले केही छुट्टै ढङ्गले प्रयासहरू प्रारम्भ गरेका छौँ। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति देशव्यापी रूपमा एक प्रकारको जनआकर्षण बढेर गएको छ। हामी महाधिवेशनबाट नेतृत्वमा आए लगतै स्थानीय तहको निर्वाचन पनि सामना गर्नु परेको कारण हामीले तुरुन्तै स्थानीय तहको निर्वाचनमा उम्मेदा हामीले विरासतमा प्राप्त गरेको पार्टीको संगठन संरचना एक प्रकारले समाप्तै भएको अवस्थामा थिएछ। हामीले कागजमा सबै तहहरू गठन भएको, सबै कमिटीहरू बनाऊ भन्ने देखे पनि स्थानीय तहको चुनावमा उम्मेदवार उठाउने बेलामा त मान्छे भेटिएन कति ठाउँमा। त्यसकारण हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न नसके पनि
हामीले त्यो बीचमा जुन ढङ्गले हामीले मेहनत बढाउन सक्यौं, जुन ढङ्गले हामीले आफूलाई क्रियाशील बनायौं कि त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टी देशको आवश्यकता हो र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ शक्तिको रूपमा आइराखेको छ भन्ने स्थापित गर्न सफल भएका छन्। अब त्यसलाई व्यवहारमा परिणत गरेर साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा एउटा बलियो शक्तिको रूपमा स्थापित गरेर देखाउन, जसरी आज सिन्डिकेट खडा गरेर देशलाई बन्धक बनाइराखिएको छ, 3 दशकदेखि केही राजनीतिक दलहरूको चक्रव्यूहमा जसरी देश फसेको छ, त्यसलाई मुक्त गराउने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ। त्यो पूरा गर्ने क्रममा, त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा आज तपाईँ थुप्रै साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनुभएको छ। काठमाडौँ गोर्खा अथवा गोर्खा काठमाडौँ सम्पर्क समाज निर्माण हुन लागेको छ। तपाईहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा सफलता प्राप्तिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको समितिमा जोडिने कुरा होस् अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिने कुरा होस्, यो केवल औपचारिकताको लागि मात्र होइन, यो देशप्रतिको एउटा जिम्मेवारी निर्वाह गर्ने क्रममा हामी जोडिएका छौँ र त्यसको सदस्यता लिएका छौँ भन्ने कुरा बुझेर हामी अगाडि बढ्न जरुरी छ र त्यसको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै पनि एउटा देश बिग्रनुको हद यो भन्दा हुँदैन। मैले जहिले पनि भन्छु, देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। आज तपाईँ हरेकले छातीमा हात राखेर एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, समाजको कुन क्षेत्र खुसी छ? किसान खुसी छ कि, व्यापारी खुसी छ कि, कर्मचारी खुसी छ कि, समाजको कुन क्षेत्र खुसी छ? ऋणी खुसी छ कि? आज देशको सर्वत्र क्षेत्र बेखुस छ मात्र होइन कि ठुला दल हुँ भन्नेहरूको गलत क्रियाकलापको कारण आज कुनै पनि बेला देश शक्ति राष्ट्रहरूको भिडन्त गर्ने थलो बन्न सक्ने सम्भावनाहरू प्रबल बन्दै गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।